मैले अरूलाई भनेको होइन, यो प्रचण्डलाई भनेको है। प्रचण्डलाई भनेको युवाहरू त देशका लागि बलिदान भए, पत्याए। उनीहरूको गल्ती के भयो भने प्रचण्ड जस्तालाई पत्याए, त्यही हो। अलिअलि त मैले त पत्याएँ, सपार्न सकिन्छ कि जस्तो पनि आँट आयो क्या मलाई। त अरू जस्तो होइन, निलो स्याल, निलो वनको राजा। यो बाघले, शेरले सबले ढाँट्या छ, वास्तवमा वनको राजा चाहिँ निलो हुन्छ। मै हो, वनको रङसँग मिल्दो, मै हो निलो। खुब दाग लगाएछ। अनि तिमी के जातको हौ त खासमा? बाघ हौ कि सिंह हौ कि स्याल हौ कि भन्दा केही पनि होइन, वनको राजा जात निलो भनेछ। हाम्रो पनि बागमती नै मैलियो, माओवादीलाई पखाल्दा पखाल्दा सामान लाउँदा। एकातिर राजाको बुट, लाठी गोली बन्दुक, अर्कातिर माओवादीको लुट, लाठी गोली बन्दुक। त्यही झेल्नु परेन। 240 वर्ष राजतन्त्रले के गर्यो त? 3 वर्षमा एमाले सरकारले के गर्यो भनेर सोध्योस्, हामी बताइदिन्छौँ। 3 वर्षमा एमाले के गर्यो? 240 वर्षमा राजतन्त्रले गरेको भन्दा नेकपा एमालेलाई मजबुत र अपराजयी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने जिम्मेवारी छ। जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने जिम्मेवारी छ। सही बुझे शेरबहादुरजी, शेरबहादुरजीले सही बुझे, आधा सही बुझे। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के मागिरह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझेन। त्यति चाहिँ बाँकी। एक्लै त सकिँदैन, सबै मिले पनि सकिँदैन। 5 वटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साथै लिएर गए पनि हुन्छ। म युवा हुँदाखेरि हलो जोत्थेँ। त्यो हलोमा चाहिँ त्यो झारपातहरू कहिले कहिले त्यो उसको खेतीको बेला झारपातहरू खुब हलोमा आएर चाहिँ चल्लै नदिनेहरूलाई हलोलाई अलिकति उचाल्नुपर्छ। झारपात त्यो लागेको हुन्छ, त्यसलाई हाम्रो भाषामा चाहिँ लुडी भन्छ। त्यसलाई लात्तले बेसेर दिनुपर्छ। त्यस्ता हलमा ल्याउने त्यो हलोमा आइलाग्ने लुडीहरूलाई हलो अलिकति उठाएर लात्तले दिएर अगाडि बढाउनु। धुँदा धुँदा हिन्दीमा एउटा फिल्मी गीत छ, राम तेरी गङ्गा मैली पापियों के पाप देते रहेछौ। नेपाललाई ठिक ढङ्गले अगाडि बढाउन, यसको राष्ट्रियताको रक्षा र सम्वर्धन गर्न, यहाँ लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न, यहाँ विकासको नायकत्व लिन, यी सबै कामका लागि एउटा मजबुत राष्ट्रिय शक्ति चाहिएको छ। र त्यो मजबुत राष्ट्रिय शक्ति भनेको नेकपा एमाले नै हो। मजबुत राष्ट्रिय शक्ति नेकपा एमाले, जसको किन यसलाई राष्ट्रिय शक्ति बनाउनु पर्यो भन्दा यसको गन्तव्य नै राष्ट्रिय आकांक्षा, जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, जुनसुकै पनि जाति, भाषा, धर्म, संस्कृति, भूगोलमा बसोबास गर्ने, पेसा व्यवसाय अपनाउने सबै प्रकारका जनताको साझा आकांक्षा, देश समृद्ध बनोस्, जनता सुखी होस्, हामी सबै सुखी हौँ। सुखी हुनका लागि हामीलाई हक अधिकार चाहियो, अवसरसम्म पुग्नु पर्यो, त्यो अधिकार प्राप्त गर्ने अवसर हामीलाई हुनु पर्यो, र सामाजिक न्याय र समानता हुनु पर्यो। हाम्रो देशमा समृद्धि हुनु पर्यो, त्यो समृद्धिको वितरण समुचित हुनु पर्यो, र समाजमा सामाजिक न्याय र समानता सहितको समृद्धि त्यो चाहियो। निर्भय वातावरणमा बिना त्रास बाँच्न पाउने, बिना त्रास रहन हिँड्न पाउने त्यो वातावरण चाहियो। शान्तिको वातावरण, त्रास बिना, त्रास मुक्त वातावरण, भय मुक्त वातावरण चाहियो। र हरेकले सम्मानित जीवन हरेकले बाँच्न पाउनु पर्यो, यी उद्देश्य लिएर। र हाम्रो राष्ट्र स्वाभिमान साथ बाँच्न पाउनु पर्यो। हाम्रो राष्ट्रले बाँच्ने मात्रै होइन, आफ्नो सार्वभौम सत्ताको, सार्वभौम हैसियतको, स्वाधीनताको
स्वतन्त्रताको उपभोग गर्दै आफ्ना राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धन गर्ने हैसियत राखेर अगाडि बढ्न सक्ने स्थिति पनि हुनु पर्यो। यी उद्देश्य लिएर नेकपा एमाले हिँडेको छ। यसकारण यस्ता उद्देश्य अरूसँग छैन। अरूले अब चुनावमा काङ्ग्रेस के भनेर चुनावमा जाने अरे भन्दा अघिल्लो सरकारको भण्डाफोर गरेर जाने। उसँग आफूले के गरे भन्ने त केही पनि छैन। एउटा भत्किएको फालिएको जनताले उखेलेर फालेको राजतन्त्रको हिमायती एउटा मैले अस्ति कराउँदै देखेको थिएँ युट्युबमा। यति वर्षदेखि के गरे यी शक्तिहरूले पार्टीहरूले के गरे यति वर्षदेखि, अनि 240 वर्ष राजतन्त्रले के गर्यो त? 3 वर्षमा एमाले सरकारले के गर्यो भनेर सोध्योस्, हामी बताइदिन्छौँ। 3 वर्षमा एमाले के गर्यो? 240 वर्षमा राजतन्त्रले गरेको भन्दा 3 वर्षमा एमाले के गर्यो हामी बताउँछौँ। यिनीहरूले 240 वर्षमा के गरे, अनि त्यही थोत्रो राजतन्त्रको वकालत गर्दै फेरि भन्छ यी राजनीतिक दलहरूले यति वर्षमा के गरे। राजनीतिक दलहरूले त यति वर्षमा केही गर्नै पाएनन् भने हुन्छ। 65 सम्म राजतन्त्रै रह्यो। त्यही बिचमा एकातिर राजाको बुट लाठी गोली बन्दुक, अर्कातिर माओवादीको लुट लाठी गोली बन्दुक, केही झेल्नु परेन। त्यसपछि अहिलेसम्म पनि माओवादीले पिरोल्न छोडेकै छैन। ल्याइयो मिलाएर अलिक सच्याउन सकिन्छ कि प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने ड्रामका ड्राम पानी खर्च भयो, डल्लाका डल्ला साबुन खर्च भयो, धुँदा धुँदा हिन्दीमा एउटा फिल्मी गीत छ, राम तेरी गङ्गा मैली पापियों के पाप देते देते। हाम्रो पनि बागमती नै मैलियो। माओवादीलाई पखाल्दा पखाल्दा साबुन लाउँदा ल्याएर यहाँ घरैमा ल्याएर पनि कोसिस गरियो, तर अन्तिममा एउटा स्यालले एउटा निलो कपडा रङ्गाउने रङको भाँडामा खसेछ। स्याल निलो पानी रङ्गाएका ठाउँमा निलो भयो। बाहिर निस्किएपछि खुब दाग लगाएछ। म त अरू जस्तो होइन, निलो स्याल, निलो वनको राजा। यो बाघले शेरले सबले ढाँट्या छ, वास्तवमा वनको राजा चाहिँ निलो हुन्छ। मै हो, वनको रङसँग मिल्दो मै हो निलो। खुब दाग लगाएछ। अनि तिमी के जातको हौ त? खासमा बाघ हौ कि सिंह हौ कि स्याल हौ कि भन्दा केही पनि होइन, वनको राजा निलो भनेछ। हो क्या र भन्ठाने सबैले। पछि टाढा कतै स्याल कराएको सुनेछ। एउटा स्याल कराएपछि स्यालको जात जहाँसुकै होस्, एउटा स्याल कराएपछि सुनेपछि त्यो स्यालले ठ्याक्कै ठाडो घाँटी लगाएर कराउनुपर्छ। एउटा कराउनु चाहिँ कराउनु। माओवादीलाई पनि हामीले त्यसै गरेर निलै स्याल हो कि भनेको पर्ने बित्तिकै त उसले त ठाडो घाँटी लगाएर कराइहाल्यो, फुत्त बाहिर नि। मैले अरूलाई भनेको होइन, यो प्रचण्डलाई भनेको है। प्रचण्ड युवाहरूले त देश बनाउनका लागि, देशमा जनवाद ल्याउनका लागि, राम्रा सुखका दिन ल्याउनका लागि, जनवादी शासन समाजवाद आउँछ भन्नका लागि ती देखाएका सपनाहरू तपाईँहरूले हेर्नुभएको छैन होला। एउटा पटका हुन्छ, त्यो पटका बेलुका राति पड्काइन्छ। राति पड्काएपछि त्यो पटका माथि गएर सुइँ यहाँबाट जान्छ, माथि गएर फुट्छ। फुटेपछि त्यो कस्तो चित्र देखाउनुपर्छ त्यसले चित्र देखाउँछ। यसो मुस्कुराएको मान्छे देखाउनुपर्छ भने मुस्कुराएको मान्छे देखाइदिन्छ, फुल देखाउनुपर्छ भने फुल देखाइदिन्छ त्यो पटकाले। माओवादीले यस्तै गरेर पटकाको माथि माथि देखाइदिएको थियो समाजवाद भनेर हाँसेको। त्यस्ता चित्र देखाएको थियो पटका माथि पड्काएर।
एकछिनपछि त छैन, झ्याप्प हराउँछ। युवाहरूलाई त्यस्तै गरे प्रचण्डले, पड्का पड्काउने मिसिक हाँसेको समाजवादहरू देख्यौ भने एकछिन भइसक्यो। अलमल धोका दिने। मैले प्रचण्डलाई भनेको युवाहरू त देशका लागि बलिदान भए, पत्याए। उनीहरूको गल्ती के भयो भने प्रचण्ड जस्तालाई पत्याए, त्यही हो। अलिअलि त मैले त पत्याएँ, सपार्न सकिन्छ कि जस्तो पनि आँट आयो क्या मलाई। मैले भने नि, जङ्गलको बानर समातेर मान्छेले तालिम दिन्छ, तोता मैना समातेर गोपी कृष्ण कहो भन्न सिकाउँछ। यतिको मान्छे कपालमा जेल सेल लाएर चटक्क पर बसेका मान्छेलाई कस्तो नसकियो, सकिन्छ होला भनेर मैले पनि कोसिस गरेँ अरे। अन्तिममा त ठाडोघाटी लगाएर हु हु गर्नु, जहाँको त्यही। मैले प्रचण्डलाई अब एउटा जनतालाई नठक्ने, नढाँट्ने, नछल्ने, देशको विकासका लागि समर्पित, नयाँ जनजागरणको, विकासको अभियानको, सुशासनको अभियानको नेतृत्व गर्ने सबल शक्ति चाहिन्छ। त्यो नेकपा एमाले हो। यसलाई कमजोर पार्ने प्रयासहरू भएका छन्, बेसरी प्रयासहरू भएका छन् यसलाई कमजोर पार्ने। यसलाई अब हामीले कमजोर पार्न दिने होइन, मजबुत बनाउनु पर्दछ। तसर्थ नेकपा एमाले मजबुत छ, बलियो छ भन्ने कुरा त अहिलेको सरकार हेरे हुन्छ। सरकारमा बस्नेहरूले भन्छन्, अहिले कङ्ग्रेसले सभापति भेला गर्यो नि, सभापति भेलामा सभापतिहरूले भने तालमेल गर्नु हुँदैन, हामी कमजोर हुन्छौँ, झन् साह्रो कमजोर हुन्छौँ तालमेल गर्दा, एक्लै लड्नुपर्छ कङ्ग्रेस भने। केन्द्रीय सभापति शेरबहादुर देउबाजीले सबैलाई गाली गरे। के बुझाएको छ तिमीहरू? मैले माथि टुप्पाबाट ढिस्काबाट हेरेको छु, मैले ढिस्काबाट देखाएको छु एमालेका मसल कत्रा छन्। एक्लै लड्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई उनले गाली गरे। केन्द्रीय सभापतिले एमालेसँग एक्लै लड्ने, दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजीले सही बुझे, आधा सही बुझे। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के मागिरह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझेन। त्यति चाहिँ बाँकी, एक्लै त सकिँदैन, सबै मिले पनि सकिँदैन। 5 वटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साथै लिएर गए पनि हो। निर्वाचन आयोगमा दर्ता भएका छन् नि अहिले चुनावका लागि, कतिवटा 100 वटा जति पुग्यो, 70, 80 त्यस्तै होला, 60 होला, 90 होला। ती सबै दल मोर्चा कसेर एमालेका विरुद्ध आए पनि हुन्छ। म युवा हुँदाखेरि हलो जोत्थेँ। त्यो हलोमा चाहिँ त्यो झारपातहरू कहिले कहिले त्यो उसको खेतीको बेला झारपातहरू खुब हलोमा आएर चाहिँ चल्लै नदिनेहरूलाई हलोलाई अलिकति उचाल्नुपर्छ। झारपात त्यो लागेको हुन्छ, त्यसलाई हाम्रो भाषामा चाहिँ लुडी भन्छ। त्यसलाई लात्ताले बेसेर दिनुपर्छ। त्यस्ता अलमले आउने त्यो हलोमा आगि लाग्ने लुडीहरूलाई हलो अलिकति उठाएर लात्ताले दिएर अगाडि बढाउनु, अनि फेरि जोत्नुपर्छ। हाम्रो तरिका त्यही हो। यिनीहरूको मोर्चा भनेको त्यस्तै हो, त्यो हलोमा लाग्ने लुडी जस्तो झारपातहरूको मोर्चा। एउटा मजबुत राष्ट्रिय शक्ति, मजबुत देशभक्त शक्ति, मजबुत लोकतान्त्रिक शक्ति, मजबुत विकासको नेता शक्ति, मजबुत सामाजिक जागरण, सामाजिक एकताको शक्ति, शान्तिको पक्षधर मजबुत शक्ति, त्यस्तो राष्ट्रिय शक्ति
सामाजिक न्याय र समानताको पक्षधर मजबुत राष्ट्रिय शक्ति यो आवश्यक छ। यो नेकपा एमाले हो, यसलाई त्यसै गरी हामीले आगामी दिनमा स्वीकार गर्छौँ। स्थानीय तहको निर्वाचन अब आइसक्यो। साथीहरू लाग्नुहोस्, खट्नुहोस्। साथीहरूलाई शुभकामना छ। तपाईँहरू पनि जनप्रतिनिधिमा सिफारिस हुनुहोस्, छानिनुहोस्, जनताले तपाईँहरूलाई चुनुन्, तपाईँहरू जनप्रतिनिधि हुनुहोस्। तर अस्वस्थ लडाइँ नगर्नुहोस् है। फेरि हुने भनेपछि एकदम अस्वस्थ लडाइँ गरेर मै हुनुपर्छ भनेर एकदम जिद्दी गर्नु हुँदैन। मिलेर हामी हाम्रा कामका श्रेष्ठताबाट, विचारका श्रेष्ठताबाट, व्यवहारको श्रेष्ठताबाट अरू साथीहरूलाई पनि उछिनेर अगाडि जान सक्छौँ, स्वस्थ प्रतिस्पर्धाबाट। त्यसकारण स्वस्थ प्रतिस्पर्धा गरौँ, अस्वस्थ नगरौँ। जिम्मेवारी लिन खोजौँ, तर जिम्मेवारी भनेको पद प्राप्ति मात्रै होइन भन्ने कुरा बुझौँ है। समाजको जागरण गर्ने, उत्थान गर्ने जिम्मेवारी छ। म प्रधानमन्त्री हुँदा मेरो देशमा विकास निर्माणको लहर अगाडि बढाउने जिम्मेवारी थियो। अहिले म प्रधानमन्त्री छैन, जिम्मेवारी छैन, जिम्मेवारी बेसरी छ। अब नेकपा एमालेलाई मजबुत र अपराजयी राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने जिम्मेवारी छ। जनतालाई सचेत गर्ने, सङ्गठित गर्ने जिम्मेवारी छ। जनतालाई परिचालित गर्ने जिम्मेवारी छ र जनताको साथ लिएर देश बनाउने कामको अगुवाई गर्ने जिम्मेवारी छ। त्यसकारण कुनै ठाउँमा कुनै पदमा भइएन भने जिम्मेवारी हुँदैन भन्ने होइन। जिम्मेवारी जहाँ रहे पनि जिम्मेवारी रहन्छ। अर्को कुरा, मोहनदास करमचन्द गान्धी कुनै पदमा थिएन, कुनै पार्टीको अध्यक्ष होइन, कुनै सेनाको सेनापति होइन, कुनै सरकारको राष्ट्रपति प्रधानमन्त्री होइन। तर कुनै राष्ट्रपति प्रधानमन्त्री भन्दा अहिले यदि भारतको राष्ट्रपतिको नाम के हो भने सबैलाई आउँदैन होला। महात्मा गान्धी भन्ने बित्तिकै सबैले सुनेको छ, सबैले जानेको छ। सबैले कस्तो थिए महात्मा गान्धी भन्ने पनि आफ्नो हजुरबाको आकृति थाहा छ कि छैन, सम्झना छ कि छैन। महात्मा गान्धी यसो अलिअलि निहुरिएको, एउटा लौरो टेकेको, पातलो पातलो धोती लगाएको बुढो, सबैले सम्झिहाल्छ। महात्मा गान्धी भन्ने बित्तिकै यस्तो थियो। मोहनदास करमचन्द गान्धी भन्ने। त्यसकारण सत्ता पावरले मात्रै होइन, विचारले मान्छेलाई बनाउँछ। त्यसकारण हामी मोहम्मद भनौँ या अरू कुन पदमा थिए त? प्रधानमन्त्री, राष्ट्रपति के थिए? त्यस्तो होइन, तर चिन्तक थिए। त्यसकारण उनको चिन्तनले ठुलो परिवर्तन समाजमा ल्यायो। तसर्थ हामीले चिन्तनमा जोड दिनुपर्छ, ध्यानमा जोड दिनुपर्छ, विचारमा जोड दिनुपर्छ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा जोड दिनुपर्छ। अब म धेरै समय नलिउँ। निर्वाचन आउँदैछ। यस निर्वाचनलाई जनताको पक्षमा पार्नुपर्दछ, देशको पक्षमा पार्नुपर्दछ, एमालेको पक्षमा पार्नुपर्दछ। यस कामका लागि साथीहरू असाधारण ढङ्गले यति बेला खट्नु जरुरी छ। आफ्नो ठाउँमा योजनाबद्ध ढङ्गले खट्न जरुरी छ र त्यसरी खटेर अगाडि जाउँ म आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु, इत्तेहाद सङ्गठनको काँधमा ठुलो जिम्मेवारी छ। खास गरी मुस्लिम समुदायको जागरणमा, उत्थानमा, तिनको विकासमा, तिनको समृद्धिमा र राष्ट्रिय विकास र समृद्धिमा मुस्लिम समुदायको ठुलो महत्त्वको भूमिका छ। त्यो भूमिका अपेक्षा गरिन्छ, त्यो मुस्लिम इतिहाद सङ्गठनले पुरा गर्नुपर्छ। मुस्लिम इतिहाद सङ्गठन फेरि एकपल्ट म दोहोऱ्याउँछु, सामाजिक विद्वेषका लागि होइन, सामाजिक सद्भावका लागि बनेको सङ्गठन हो। यसले सामाजिक सद्भाव र राष्ट्रिय एकता यसमा जोड दिँदै अगाडि बढ्नुपर्दछ। तपाईँहरूको यो अधिवेशन सफल होस्। तपाईँहरूले अत्यन्त मेलमिलापका साथ
समझदारीका साथ नेतृत्व निर्माण गर्नुहोस् र सङ्गठनलाई गतिशील बनाउनुहोस्। हिजोसम्म सङ्गठनहरू जकडिएको र जकडाइएको स्थितिमा थियो। कामै गर्न नदिने, काम नगर्ने, काम गर्नै नपाउने, चल्नै नपाउने खालको स्थिति थियो। र आज त्यस स्थितिबाट सिङ्गै सङ्गठन मुक्त भएको छ, सिङ्गै पार्टी मुक्त भएको छ, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू पनि मुक्त भएका छन् र अब सङ्गठन गतिशील हुन थालेको छ। अब तपाईँहरूले जिल्ला जिल्लामा यसपछि पनि सङ्गठन विस्तार गर्नुहोस्। जिल्ला नगर जहाँ जहाँ मुस्लिम समुदाय छ त्यहाँ सङ्गठन विस्तार गर्नुहोस्। पालिकामा विस्तार गर्नुहोस्, वडामा विस्तार गर्नुहोस्, टोलमा विस्तार गर्नुहोस्, जहाँ जहाँ छ मुस्लिम समुदाय, र त्यहाँ कक्षाहरू सञ्चालन गर्नुहोस्, प्रशिक्षकहरू तयार गर्नुहोस् तपाईँहरूले र प्रशिक्षण गर्नुहोस्। सामाजिक जागरण सम्बन्धी प्रशिक्षण। यो सङ्गठन मदरसा होइन जसले शिक्षा दियोस्, यो नियमित पढाइ पढाउने स्कुल होइन, मदरसा होइन, तर सामाजिक जागरणको अभियन्ता हो यो सङ्गठन। त्यसलाई हामीले बुझेर सामाजिक जागरणको अभियन्ताको रूपमा काम गर्नुपर्छ। नेकपा एमाले पहिलोपल्ट मदरसा बोर्ड गठन गरेर र हज कमिटीलाई बढी व्यवस्थित गर्न खोजेर, मदरसाहरूको स्थितिमा सुधार ल्याउन खोजेर, ईदगाहहरूको बन्दोबस्त गर्न खोजेर र कब्रिस्तानहरूको बन्दोबस्त, यी समस्याहरू मुस्लिम समुदायका विभिन्न ठाउँमा रहेका समस्याहरू मैले बुझेको छु। किनभने मेरो मुस्लिम समुदायसँगको व्यक्तिगत पनि सङ्गत लामो समयदेखि छ। मेरा आफ्नै साथीहरू, मुस्लिम साथीहरू मेरो बचपनदेखि साथमा मेरा मुस्लिम साथीहरू छन् र यो समुदायभित्र के समस्या छन्, यस समुदायले के समस्या भोग्नु परेको छ भन्ने कुरा पनि मलाई थाहा छ र हामी सरकारमा हुँदा हामीले ती समस्याहरू समाधान गर्न ध्यान पनि दिएका हौँ, फेरि पनि ध्यान दिनेछौँ। त्यस कारण साथीहरूलाई अब अभियानको रूपमा, सामाजिक जागरणको अभियन्ताको रूपमा अगाडि बढ्न र मुस्लिम समुदायलाई भ्रममा पर्न नदिन र एमालेको जनवर्गीय सङ्गठनभित्र आबद्ध गर्न र एमालेमय बनाउनका लागि म सबै साथीहरूलाई क्रियाशील हुन आग्रह गर्दछु र यस अधिवेशनले यी प्रश्नहरूलाई ध्यानमा राखेर अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। श्रद्धा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। र उहाँले गरेको निर्देशन नेपाल मुस्लिम इतिहास सङ्गठन र मुस्लिम समुदायले कार्यान्वयन गर्नेछ र उहाँको पछि उहाँले दिएको गाइडलाइनभित्रै भएर मुस्लिम समुदाय अगाडि बढ्छ र हामी सामाजिक एकता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिनेछौँ र हामीलाई यो पनि थाहा छ कि यो सङ्गठनको यो राष्ट्रिय अधिवेशन कति हो? यो छैटौँ राष्ट्रिय अधिवेशन आयोजना भएको छ। म यस अधिवेशनको भव्य सफलताका लागि हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यस अधिवेशनले नीतिगत रूपमा र नेतृत्वको सन्दर्भमा महत्त्वपूर्ण निर्णय लिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। नीतिगत रूपमा नेपालमा मुस्लिम समुदायका समस्याहरू के हुन् र यस समुदायको उत्थानका लागि सही र व्यावहारिक ढङ्गले कस्ता नीति राज्यले लिनुपर्दछ, कस्ता नीति समाजले अवलम्बन गर्नुपर्दछ, यस सम्बन्धमा यसबाट नीतिगत निष्कर्षहरू र सुझावहरू पनि आउन् भन्ने मैले ठानेको छु। यस अधिवेशनले अवश्य नै ती कामहरू गर्नेछ। यसमा मैले राज्यले लिनुपर्ने नीति र चाल्नुपर्ने कदमहरूको सन्दर्भमा र समाजले अपनाउनु पर्ने दृष्टिकोण र गर्नुपर्ने व्यवहारको सम्बन्धमा
दुईटै पक्षमा भनेको छु। अर्को कुरा, मुस्लिम समुदाय आफैभित्र रहेका पछौटेपन आजको समयसँग नमिल्दा, समयको गतिमा चल्न नसक्ने खालका कतिपय कुरा, त्यसमा पछौटेपनका विभिन्न हिसाबले पछौटेपन हुन सक्दछ। हामीले विभिन्न देशहरू हेऱ्यौँ भने, इस्लामिक देशहरू नै हेऱ्यौँ भने, इन्डोनेसिया धेरै एडभान्स छ, इरान धेरै एडभान्स छ, र तालिबानले छोरीहरूलाई स्कुल नपठाऊ भन्छ। अर्थात् इस्लाम धर्म मान्ने नै भनिएका देशहरू, मान्ने नै भनेका राज्यहरू, तिनीहरूमा पनि भिन्नता छ। कोही आज पनि छोरी नपढाऊ भन्ने जमानामा छ, कोही छोरी पढाऊ भन्ने जमाना छ। इस्लामिक देशकै कतिपय ठाउँमा महिला प्रधानमन्त्री भइसके, कतिपय ठाउँमा छोरी पढाउँदै नपढाऊ भन्छ। कतिपय ठाउँमा असाधारण तरक्की गरेका छन् मुस्लिम महिलाहरूले, कतिपय ठाउँमा बुर्खा नखोल घरबाट ननिस्क भन्छ। हामीले कुन अपनाउने? आजको समयको गति हामीले समाउन सकेनौँ भने, हामीले नयाँ चेतना र समयको माग अनुसार अगाडि बढ्न सकेनौँ भने हामी पुरानै जमानामा हुन्छौँ। हिन्दू धर्ममा धार्मिक ग्रन्थहरूले सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग भन्छन् र आजको युगलाई कलियुग भन्छन् र नराम्रो युग भन्छन्। सत्ययुगलाई सबभन्दा राम्रो र सुन्दर युग भन्छन्, त्यसकारण त्यसको नाम सत्ययुग रहेको भन्छन्। तर यथार्थ के हो भने मानव जातिको इतिहासमा आजको युग सबभन्दा बढी विकसित र सुन्दर युग हो। यति सुविधायुक्त, यति सुन्दर, यति उपलब्धिपूर्ण युग कहिले पनि आएको थिएन मानव इतिहासमा। र यो सबभन्दा बढी मानवको धरतीको सृष्टि, पृथ्वीको सृष्टि र मानव जातिको उत्पत्तिदेखि सबै युगहरूमध्ये आजको युग सबभन्दा बढी विकसित युग हो, अगाडि बढेको युग हो, सुविधा सम्पन्न युग हो र यो सबभन्दा महत्त्वपूर्ण युगको रूपमा आएको छ। यस युगलाई कुनै पनि हिसाबले, कुनै धर्मको नाम होस्, केही हिसाबमा हामीले युगलाई समाउन सकेनौँ, समयलाई समाउन सकेनौँ, त्यसअनुसारको उन्नति प्रगति गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यसर्थ हामी आफैले गर्नुपर्ने चाहिँ के छ त? मुस्लिम समुदायले के गर्नुपर्छ? इत्तेहाद सङ्गठनले, मुस्लिम समुदायले आफूले गर्नुपर्ने कामहरूको सन्दर्भमा सामाजिक जागरणको क्षेत्रमा तपाईँहरूका जिल्ला कमिटीको काम के भन्दा एउटा महत्त्वपूर्ण काम मुस्लिम समुदायमा समसामयिक जागरण ल्याउने काम। एउटा कुरा, मोदीजीले इन्डियामा बेटी पढाऊ भन्ने नारा दिए, प्रदेश नम्बर 2 को सरकारले त्यो नारा लियो, बेटी बचाऊ बेटी पढाऊ भन्ने नारा दियो। सबभन्दा बढ्ता यो नारा आवश्यक छ मुस्लिम समुदायलाई। छोरी पढाऊ, सिङ्गै मुस्लिम समुदाय नेपालको हकमा पछाडि परेको छ। नेपालको हकमा मुस्लिम समुदाय पछाडि परेको छ र मुस्लिम समुदाय अगाडि बढ्न जरुरी छ। अरू सरह अगाडि बढ्नु पर्दछ र अरूभन्दा अगाडि बढ्न नपाइने भन्ने कुरा पनि छैन। अरूभन्दा अगाडि पनि बढ्न पाइन्छ, बढ्नुपर्छ। प्रगति अरूले यति गरेको छ त्योभन्दा माथि हामी जान पाउँदैनौँ, सक्दैनौँ भन्ने कुरा हुँदैन। एउटा देशमा पढ्ने विद्यार्थीहरू मैले भेटेको थिएँ, उनीहरू भन्दै थिए ऊ पढेको विश्वविद्यालयमा कस्तो भनिन्छ अरे भने, मुख्यमंत्री की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है, प्राइम मिनिस्टर की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है, गवर्नर साहब की बेटी है बेटा है तो उसका फर्स्ट बनने का हक तो होता ही है भने त्यो विश्वविद्यालयमा जहाँ नेताका छोराछोरी पढ्छन् त्यहाँ तिनीहरू बाहेक अरू कोही फर्स्ट हुँदैनन्। किनभने चीफ मिनिस्टर की बेटी है तो फर्स्ट बनने का उसका हक तो बनता ही है।
पढे या नपढे यस्तो हुनु हुँदैन। कसको हक बन्छ बन्दैन भने जसले राम्रो पढ्छ त्यसको फर्स्ट बन्ने हक पढ्छ, हक बन्छ, त्यसभन्दा पछिको दोस्रो बन्ने हक पर्छ, त्यसभन्दा पछि तेस्रो, हरेकको प्रतिस्पर्धाको हक रहन्छ। र हामी लोकतान्त्रिक समाजमा छौँ, तर हामी आफैले यो कुरालाई बुझ्नु पर्यो र अगाडि बढ्नु पर्यो। त्यसकारण हाम्रो इतिहाद सङ्गठनले ठुला ठुला राजनीतिका कुरा वा इतिहाद सङ्गठनका नेताहरूले आफू सांसद हुने कुरा, आफू पदाधिकारी बन्ने कुरा, आफूले सुविधा पाउने कुराका मुद्दा मात्रै बोक्ने होइन कि समुदाय उठाउने कुरा गर्नु हो। समुदाय उठाउने कुरा गऱ्यो भनेदेखि त सांसद हुने कुरा, मन्त्री हुने कुरा त मामुली भइगयो नि, मामुली भइहाल्छ। त्यो त आफै लडी आउँछ आफ्नो ठाउँमा, अगाडि आइहाल्छ। तर समुदाय उठाउने कुरा गरेन भने मन्त्री भन्दाखेरि पनि के भन्छ, उनको मंत्री क्यों बनाया गया, क्या काम है उनका भन्ने प्रश्न उठ्छ। तराईतिरको लफ्जमा भनिदिएको नि मैले, किन बनाया होला, उनले के गरेका छ र सांसद भएको होला, सांसद भएर उनले के गरे भन्ने कुरा होला। त्यसकारण हामीले के गरेर भन्ने कुरा, आफूले जुन मौका पाइन्छ त्यति बेला के गरेर उनले भन्ने कुरा होइन, धेरै गरे भन्ने स्थिति बनाउनु पर्छ। जुन ठाउँमा जसले जे कामको मौका पाउँछ त्यो ठाउँमा गाविस अध्यक्ष भइयो भने गाविस अध्यक्ष यस्तो हुनुपर्दछ, स्वच्छ हुनुपर्दछ, पारदर्शी हुनुपर्दछ, जनताका लागि, स्थानीय विकासका लागि, पालिकाको निम्ति विकासका यस्ता काम गर्नुपर्छ र जनतालाई सेवा यसरी पुर्याउनुपर्छ भन्ने कुराको नमुना हुनुपर्दछ हाम्रो प्रतिनिधि। त्यस हिसाबले हामीले काम गर्नुपर्छ। हाम्रो समुदायमा रहेका पछौटे सोचहरू, पछाडि परेका विचारहरू, विकासका बाधक सोचहरू, ती सोचहरूलाई हटाउने र हामी विकसित सोचमा अगाडि जाने र सिँगै समाजलाई अगाडि बढाउन जोड गर्ने। मेरो आग्रह के छ भनेदेखि थुप्रै इस्लाम धर्ममा कति प्रतिशत तपाईँहरूको दान गर्नुपर्छ वार्षिक आम्दानीको? 2.5%। 2.5% हुने खानेलाई किन दान गर्नुहुन्छ? त्यसो भनेदेखि छिमेकमा रहेको गरिबको छोरी पढाइदिनुहोस्। 2.5% दानभित्र छोरी पढाइदिनुहोस् न। दान किन गर्नु पर्यो? छोरी पढाइदिनुहोस्। छिमेकमा रहेको गरिबलाई हेर्नुहुन्न, टाढा टाढाका दान गरेर अनि दान लेखिनु पर्यो, दान देखिनु पर्यो, दान गरेको प्रशंसा पाउनु पर्यो भन्ने कुरा किन सोच्ने? दान भनेको यस्तो निस्वार्थ हुनुपर्दछ। तपाईँको छिमेकीको छोरी पढाउनुहोस्, त्यसले तपाईँसँग झगडा पनि गर्दै गर्छ, तब न दानको अर्थ हुन्छ। उसको झगडा गर्ने अधिकार खोसेर तपाईँले दान गर्नुहुन्छ भने के दान भन्दै? उसको मुख बन्द गराएर दान के गर्नुहुन्छ तपाईँले? तपाईँसँग झगडा गर्ने हक पनि उसले राख्दै गर्छ, तपाईँले छोरी पनि पढाउँदै गर्नुहुन्छ, तब दानको अर्थ छ। मैले पनि केही पढाएको छु यसो गरिबका छोराछोरी, तिनीहरूले मलाई हप्काइरहन्छन्, थर्काइरहन्छन्, झगडा गरिराख्छन् कहिले कहिले, त्यो उनीहरूको अधिकार। त्यसकारण मेरो सुझाव मात्रै, यो कुनै अरूभन्दा सुझावको कुरा मैले भनेको, कसरी तपाईँहरू आफ्नो समुदायलाई अगाडि बढाउनुहुन्छ भन्ने कुराको सन्दर्भमा इतिहाद सङ्गठन र यसको नेतृत्व वर्गले सामाजिक जागरणको सन्दर्भमा र समुदायलाई माथि उठाउने सम्बन्धमा एउटा मात्रै इँटा थप्न सकिन्छ भने पनि त्यस्तो इँटा थप्नुहोस्। तपाईँले भोज लगाएर दान गर्नुभयो भने भोजको के अर्थ हुन्छ? तपाईँ कहाँ साधारणतया भन्ने हो भने गरिबहरू त्यस भोजमा आउन पनि पाउँदैनन्, धनी धनी मान्छे आउने हो भोजमा त। जसले निमन्त्रणा गर्नु प्राप्त गर्न लायक छ त्यसलाई निमन्त्रणा गर्नुहुन्छ तपाईँ, लायक ठानिएकालाई। अनि भोक नाङ्गोले त त्यहाँ भोजमा आउन साधारणतया पाउँदैनन्, धनीले नै आउने हो, सम्भ्रान्तले आउने हो। त्यसकारण त्योभन्दा भोजमा खर्च गर्ने भन्दा एउटा मान्छेको भए पनि जिन्दगी सुधार्ने काममा, उसको उत्थान हुने काममा, उसले मुस्लिम समुदायका लागि भोलि पनि भविष्यमा पनि केही काम गर्न सकोस्, मुस्लिम समुदायको एउटा स्टार बन्न सकोस्, तपाईँले गरेको सानो सहयोगले एउटा स्टार उत्पादन
गर्न सकोस्, एउटा साइन्टिस्ट उत्पादन गर्न सकोस्, एउटा असाधारण डक्टर उत्पादन गर्न सकोस्, एउटा शल्यक्रिया गर्ने चिकित्सक उत्पादन गर्न सकोस्, एउटा हार्टको डक्टर उत्पादन गर्न सकोस्, एउटा गाइनाको गर्न सकोस्, एउटा किडनीको गर्न सकोस्, लङ्सको गर्न सकोस्, जसले मर्न लागेको मान्छेलाई बचाएर पुनः जीवन दियोस्। तपाईँले गरेको सानो सहयोगले उसले समाजलाई नै परिवर्तन गर्ने खालको एउटा सन्देश दिइरहेको हुन्छ। अर्को म यहाँहरूलाई के भन्न चाहन्छु भने मुस्लिम इतिहाद सङ्गठन सामाजिक सद्भावका लागि हो, सामाजिक विद्वेषका लागि, साम्प्रदायिक विद्वेषका लागि होइन, सामाजिक सद्भावका लागि हो। सबै आस्थाहरू, सबै विश्वासहरू, सबै धार्मिक समुदायहरू वा सबै प्रकारका विविधताहरू प्रति सहिष्णु भाव राख्दछौँ। हामी सबैलाई आफ्नो दाजुभाइ दिदीबहिनी ठान्दछौँ र त्यसै अनुसार हामी दाजुभाइ दिदीबहिनीको रूपमा यो धरती साझा धरती हो, हामी सबैको मिलेर बस्नु पर्दछ। नेपालका विभिन्न धर्मावलम्बीहरूले विश्वका अरू देशहरूलाई जहाँ संकीर्णता छ त्यस्ता देशहरूलाई पनि सन्देश दिनुपर्दछ कि यो धरती एक थरी आस्था, एक थरी विश्वासका मान्छे मात्रै बस्ने ठाउँ होइन, सबैको साझा धरती हो। त्यसकारण संकीर्ण सोच होइन, फराकिलो सोच राख्नुपर्छ। संकीर्ण सोच होइन, मानवतावादी सोच राख्नुपर्छ। सबै मानवहरू एक धरतीमा शान्तिपूर्ण ढङ्गले भयरहित वातावरणमा बस्न पाउनुपर्छ र जातका नाममा, धर्मका नाममा, भूगोलका नाममा, आस्था विश्वासका नाममा, भाषाका नाममा वा अरू कुनै नाममा चलाइने विद्वेषहरू वा साम्प्रदायिक विद्वेषहरू वा क्षेत्रगत विद्वेषहरू, त्यस्ता भिन्नतालाई विद्वेषको रूपमा परिणत गर्ने, कलहको बिउ बनाउने, त्यसलाई द्वन्द्वमा परिणत गर्ने, झै झगडामा परिणत गराउने र त्यहाँ दङ्गा फसाद गराउने खालका क्रियाकलापहरू हुन हुँदैन भनेर हामीले क्याम्पेन गर्नुपर्छ। यति बेला म तपाईँहरूलाई खास गरी अब हाम्रा निर्वाचन आउँदैछन्, 3वटा निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन। निर्वाचन आउन थालेपछि हानिकारक तत्त्वहरूले साम्प्रदायिक विद्वेष भड्काउन थाल्छ, हिन्दू मुसलमान दङ्गा चलाउन थाल्दछन्। हिँड्दै गरेको एउटा बच्चालाई च्याप्स मात्र ठ्यामठ्याम 2 थप्पड हानिदिन्छन् अनि अर्को रिसाउँछ अनि झगडा त्यहाँबाट सुरु हुन्छ। सुरु भइसकेको छ, कपिलवस्तुमा सुरु गरिसके, कोसिस गरिरहेका छन्। पहिले पनि कृष्णनगरमै सुरु गरेका थिए, पहिले निर्वाचनभन्दा अगाडि नेपालगञ्जमा सुरु गरेका थिए। निर्वाचनभन्दा पछि पनि एमाले सरकारको समयमा दङ्गामा देशलाई फसाउन सकिन्छ कि भनेर कोसिस गरेका थिए, सकेन र हामीले तिनीहरूलाई सफल हुन दिनुहुँदैन। राम्ररी मिलिरहेको र बसिरहेको समाजलाई द्वन्द्वमा फसाएर मारामार गराएर अनि हामीमध्ये कोही मर्छ, आफ्नै दाजुभाइमध्ये कोही मर्छ, आफ्नै भाइ छोराछोरीमध्ये कोही मर्छन्। यस्तो खालको परिस्थिति ल्याउने कुरा कुनै पनि हालतमा सही हुन सक्दैन, बिल्कुल गलत कुरा हो। त्यसकारण हामीले यस्ता गलत कुराहरू समाजमा हुन दिनु हुँदैन। यसको रखबारी सबभन्दा बढी मुस्लिम क्षेत्रमा नै काम गर्ने भएको हुनाले मुस्लिम इतिहाद सङ्गठनको हो। मुस्लिम इतिहाद सङ्गठनले त्यसै कारण जिल्ला जिल्लामा, पालिका पालिकामा, वडा वडामा, टोल टोलमा, व्यक्ति व्यक्तिमा गएर मानवता सम्बन्धी भावना सिकाउनु पर्दछ, मानवीय प्रेम र सद्भावना सिकाउनु पर्दछ, एकता सिकाउनु पर्दछ, राष्ट्रिय एकता सिकाउनु पर्दछ र क्षेत्रीयतावादी, पहाड पहाड भनेको छ, मधेस मधेस भनेको छ, यो खोला वारी यो खोला पारी भनेको छ, यो डाँडा वारी यो डाँडा पारी भनेको छ, अथवा जातिवादी यो जात र त्यो जात भनेको छ, अथवा धार्मिक हिसाबले साम्प्रदायिक विद्वेष, धार्मिक सम्प्रदायको हिसाबले मचाउन खोज्ने, कहिले क्रिस्चियन भनेको छ, कहिले मुस्लिम भनेको छ, कहिले हिन्दू भनेको छ, कहिले बुद्धिस्ट भनेको छ। यस्ता विभिन्न खालका साम्प्रदायिक विद्वेषहरू मचाउने खालका कुराहरू, तिनीहरूलाई हामीले जरैबाट, जनचेतनाको तहबाट रोक्नुपर्दछ। झगडा देखा पर्यो भने मिलाउने त छँदैछ, तर झगडा देखै पर्न दिनु हुँदैन।
हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने भावनालाई लानुपर्छ। त्यसमा पनि मुस्लिम समुदाय त अल्पसङ्ख्यक छ। जहिले पनि अल्पसङ्ख्यक समुदायलाई शान्ति, मेलमिलाप र समाजमा बन्धुत्वको वातावरण त्यो आवश्यक छ। सबभन्दा सानो समुदायलाई त्यो आवश्यक पर्छ, किनभने ठुलोले थिचोमिचो गर्न सक्छ, अन्याय गर्न सक्छ। त्यही होस् भनेर एउटा द्वेष फैलियोस् त्यसका निम्ति मान्छेहरूले कोसिस गर्न सक्छन् र द्वन्द्व भड्काउन सक्छन्, साम्प्रदायिकता भड्काउन सक्छन्। यो कुरासँग हामी सधैँ होसियार हुनुपर्दछ र हामीले सामाजिक सद्भाव र सामाजिक सद्भावसहितको राष्ट्रिय एकता। हाम्रो देश नेपाल हो, हामी नेपाली हो, बस। हिमाली भेगमा बसोस् कि पहाडमा बसोस् कि तराईमा बसोस्, मधेसमा बसोस्, पूर्व बसोस् कि पश्चिम बसोस्, हिन्दू होस् कि मुस्लिम होस्, इस्लाम होस् कि क्रिस्चियन होस्, सबै हामी नेपाली हौँ। त्यसकारण हामीले त्यस भावनाका साथ अगाडि जानुपर्दछ र यो जनजनमा, व्यक्ति व्यक्तिमा जानुपर्छ। यस भावनालाई कसरी व्यापक विस्तार गर्न सकिन्छ र वास्तवमा व्यक्ति व्यक्तिको भाव हुनु पर्यो, त्यो बाध्यता होइन, भाव। त्यस खालको स्थिति निर्माण गर्नु पर्यो। यसका निम्ति इतिहास सङ्गठनले कस्ता नीतिहरूका साथ जनतामा जाने, कस्ता नीतिका साथ समुदायमा जाने, एउटा आम जनतामा जाने, त्यो पनि जानुपर्छ आम जनतामा। अर्को समुदायमा जानुपर्छ, मुस्लिम समुदाय। र यस सङ्गठनको काम मुस्लिम समुदायको शिक्षा, स्वास्थ्य, चेतना, यी कुराहरू, रोजगारी, आर्थिक उत्थान, आर्थिक रूपमा कसरी सम्पन्न र सबल हुन सक्छ, त्यस रूपमा त्यस हिसाबले यसले जानुपर्छ। मुस्लिम समुदायका लागि मुस्लिम आयोग छ, त्यस मार्फत मुस्लिमहरूका हक हित भनेको नारा लाउने हकको मात्रै कुरा गरेर केही अर्थ छैन। हक हित भनेको वास्तवमा खान पाउने हक, लाउन पाउने हक, आवास पाउने हक, शिक्षा पाउने हक, स्वास्थ्य उपचार पाउने हक, सामाजिक न्याय, समानता र सुरक्षा पाउने हक, यी सबै हक चाहियो। र मसिनो गरी हाम्रा हकलाई व्यावहारिक रूपमा स्थापित गर्नु पर्यो। यस काममा अगुवाई गरोस् भन्ने म आग्रह गर्छु। अब यसपछि यो सङ्गठन नेकपा एमालेको भातृ सङ्गठन पनि हो। त्यसो भएको हुनाले यस सङ्गठनले राष्ट्र निर्माणको पोलिसी, समग्रतामा राष्ट्र निर्माणको नीति, राष्ट्र निर्माणको उद्देश्य र अभिभारा पनि बुझ्नु जरुरी छ। नेकपा एमाले एउटा छुट्टै विशेष प्रकारको शक्तिको रूपमा अगाडि आएको छ। विचारको हिसाबले, सङ्गठनको हिसाबले, उद्देश्यको हिसाबले, व्यवहारको हिसाबले, हरेक हिसाबले एउटा फरक शक्तिको रूपमा आएको छ। अघि शङ्करजीले पनि भन्नुभयो, नेपालमा